माताजी तपाईँलाई स्वागत छ। धन्यवाद भाइ। तपाईँले जसरी चाहिँ विश्व चाहिँ अहिले यो परिवर्तनको साल हो, यो 2021 साल भन्नुभएको थियो, त्यसरी नै अहिले चाहिँ परिवर्तनको सङ्केतहरू देखिरहेका छन्। केही समय अगाडि म्यानमारमा चाहिँ सैनिक कु गरिएको थियो सैनिकले, र अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने फेरि चाहिँ सुडानमा पनि सैनिकले चाहिँ त्यहाँनिर चाहिँ कु गरेर चाहिँ त्यहाँनिर प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ होइन। सेनाले चाहिँ त्यहाँको राज्य चाहिँ अब आफ्नो नियन्त्रणमा लिएको छ। अब यो हिसाबले त नेपालमा पनि यो सैनिक शासन लागू नहोला भन्न सकिएन होइन। अब यस्तो छ, 2021 इस्वी सम्मतकै कुरा गर्दाखेरि तपाईँसँगै बसेर अन्तर्वार्ता दिँदाखेरि 2021 विश्व चल खेल र विश्व परिवर्तनको खेल भनेर यही शब्द हो मेरो, र पटक पटक लाइभमा पनि बोलेको छु। सबैले त्यो लाइभ अथवा तपाईँसँग दिएको अन्तर्वार्ता कुनै बेला जिब्रो लर गरियो, कतै तपाईँले एडिटिङ गरेर राखिदिनु भयो भने त मलाई थाहा छैन, तर तपाईँकोमा त्यही छ, तपाईँले पनि गएर निहाल्न सक्नुहुन्छ। जति पनि दर्शकहरूले 1 वर्ष अगाडि गरेको बाढी 100% पुग्न गएको कुरा यो जानकारी गराउँदछु। कोरोना आउँदै गर्दा पनि भनेकी हो, 1 होइन 2 नै जोड्नुपर्छ जस्तो लाग्छ। 2020 आउँदै गर्दा पनि बोलेकै हो, यो कोरोना सोरोना केही पनि होइन, राजनीतिक परिवर्तनको खेलको लागि यो षड्यन्त्र हुँदैछ भनेर पनि भविष्यवाणी गरेको थिएँ मैले। अब पहिला म्यानमारमा भयो, धेरै नेपालीहरू त्यहाँ म्यानमारमा पनि हुनुहुन्छ, कति खबरहरू दिनुहुन्छ के हुँदैछ कसो हुँदैछ भन्ने अवस्था पनि बुझ्ने गर्छु भने हिजो अस्ति तालिबानीहरूले पनि अफगानिस्तानमा पनि उनीहरूले चाहिँ आफ्नो हात सत्तामा लिएका छन् भने यो त आफै बुझ्नुभयो तपाईँहरूले। र अर्को कुरा चाहिँ अहिले भर्खरै सुडानको चाहिँ सेनाले हातमा लिएको कुराहरू छ। सुडानको देशमा पनि त पहिला राजै थिए भन्ने कुरा थियो, अब अहिले बिचमा आएर यहाँ पनि पारा त्यही नै हो। तर सेनाहरूको पनि चलबल आउने त मैले पोहोर परारदेखि नै बोल्दैछु। नेपालमा पनि केही सैनिकले केही महिना केही दिन केही समय केही हस्तक्षेप जस्ता तरिकाले गर्न सक्छ भन्ने कुरा त बाँडी नै छ, तर पोरै हुनुपर्ने थियो धन्नै के कारणले यो हस्तक्षेप भयो, तर त्यो भविष्यवाणी सफलता हुन्छ भन्ने कुरामा म विश्वास गर्दछु। त्यसपछि यहाँ उथलपुथल यहाँ भाडभैलो मचिन्छ र राजा नै फर्किने भन्ने कुरामा मेरो दाबी यही नै छ। र जसरी सुडानमा पनि ती त जनता छन्, त्यहाँ कति जनता छन् मलाई यति थाहा छैन। ती जनताहरूलाई अब सैनिक शासन भनेपछि हाम्रो हेर्ने दृष्टि अलिकति त्यही तरिका हुन्छ, सैनिकहरूले हेर्ने दृष्टि अलिकति कडा रूपमा नै छ। सैनिकदेखि मान्छे डराउनु पर्ने अवस्था भयो। अस्तिमा झोरमा माथि गएको थिएँ पत्रकार भाइ, त्यहाँनिर सैनिकले फोटो खिच्न मनाए, मलाई चिन्नुभयो म माताजी हुँ भने मैले, अनि त्यसो भनिसकेपछि यहाँ त उहाँले खिच्न पाउनुहुन्न है भनेर उहाँले भन्नुभयो र जाँदा हुन्छ तपाईँ जानु। र मैले त्यसो भनिसकेपछि सैनिक शासन भन्दैछु कडा पो रहेछ त भने मैले। त्यसो भनेपछि माता हुनुहुँदो रहेछ नि त अहिले पो चिनियो त भन्नुभयो उहाँले। भनेपछि म पनि सैनिकसँग सैनिक शासन आयो भने म पनि इमान्दारिता यो देशका नागरिकहरू पनि खुसी र हर्ष हुन्छ भन्ने कुरामा एक मनले विश्वास गर्दछु भने यहाँका सैनिक त्यति साह्रो पापी छैनन्। जस्तै म्यानमारमा हेर्नुभयो, अब भोलि सुडानको अवस्था हेरिन्छ, कति मान्छे मर्ने हुन्, अवस्था कस्तो हुने हो। पहिला राजा नै थियो भनेको सुनेको हुँ मैले पनि, म कहाँ त्यस्तो राजनीतिक विशेषज्ञ होइन। र राजनीतिक विशेषज्ञ जस्तो हाम्रै देशका राजाकै कुराहरू, राजपरिवारकै बारेमा कुराहरू राजनीतिक विशेषज्ञले पनि छल गरिकन बोल्नु भएको छ है पत्रकार भाइ। त्यसै कारणले म चाहिँ नेपालका कुरा र स्पेसल राजपरिवारको प्रतिको एउटा मनमुटुमै रगतमा म नसामा मेरो एउटा आत्मादेखि नै म बरु प्राण त्याग गर्न सक्छु राजा र राज संस्थाको लागि। किनभने मैले एउटा व्यक्तिलाई मन पराएको होइन, एउटा संस्थालाई हो, 3 करोड नेपाली जनताको लागि हित हुने कुरा म एक्लै आज म बोलेर हिँडेको छु। आज मात्र एकजना डाक्टर आयुर्वेदिक आउनुभयो, हिजो पनि आउनुभयो उहाँ कन्फ्युजन तरिकाले। मैले उहाँ झोला एकदम ड्याम्म बोकेर आउनुभयो, यति गरौँ झोला बोकेर मेरो घरमा एलाउड छैन मैले भने उहाँलाई। त्यो भनिसकेपछि उहाँले रिसाए जस्तो गर्नुभयो, मास्क लाउनु भएको थियो, मैले मास्क खोल्न अनुरोध गरेँ, उहाँ विभिन्न चाहिँ मन्त्रालयका कुरा गर्नुभयो। आज मलाई उहाँले चाहिँ हामीले अशुद्ध चामल खाँदो रहेछौँ, अशुद्ध सब्जीहरू खाँदो रहेछौँ पत्रकार भाइ, अशुद्ध पानी रहेछ जारको पनि, त्यो चिजमा नाप्ने चाहिँ एउटा मेसिन ल्याइदिएर आउनुभएको छ। र मैले पनि आज 1.5-2 घन्टा लाएर त्यो मेसिनबाट मैले सिकेँ। अब म तपाईँहरू सामु पनि त्यो कसरी त्यसलाई प्रयोग गर्ने, कसरी त्यो पानीमा के रहेछ, पहिलाको जारको पानी कस्तो, अहिलेको खानेको पानी कस्तो भन्ने कुरा म तपाईँलाई यसै च्यानलबाट पनि देखाउँछु। उहाँले फ्रीमा त्यो मेसिन मलाई ल्याइदिनु भयो, मैले आफै उपलब्ध मागेको पनि होइन, आफै कुरा पनि गर्नुभयो। त्यसपछि उहाँले
त्यो हुन्छ नि टोयलेट सफा गर्ने त्यो हरियो हुन्छ नि त्यो राखेर पनि त्यो पानी पुरै गिलासभरि राखे पनि त्यो मेसिनले चाहिँ एउटा पाइप मात्रै राखे सङ्लो बनाइदिँदो रहेछ। त्यो पानी पनि उहाँले आफै उहाँले पिउनु पनि भयो भनेपछि त्यो भित्र राखेर ढोका लगाइदिनु न त्यो फोन। र मैले के भने उहाँलाई भने होइन बडो चकित, तपाईँ जस्तो चमत्कार गर्ने त होइन, तर यस्तै छ माताज्यू भन्नुभयो। यहाँ नवलपरासीबाट आएका मेरा यी भाइ पनि छक्क पर्नुभयो, लगायत पल्लो घरकी भाउजू पनि। म तपाईँलाई पनि छक्क पार्ने कुरा म आफै त्यहाँ गरेर देखाउँदैछु भने चमत्कार अर्को हुँदैछ नेपालमा। राजतन्त्र र सैनिकै हो मैले देख्ने चमत्कार नेपालमा हुँदैछ पत्रकार भाइ। किनभने यहाँ आज मान्छे काटाकाट गर्छन्, किन गाडी दुर्घटना हुन्छ, किन गाडी मान्छेको एक्सिडेन्ट भएर मानिस मृत्यु हुँदैछ। कलियुगमा धेरै मान्छे सकिन्छन् रे त्यसै गरिकन, कलियुगमा मान्छे लापा परेरै कुटेरै काटेरै मर्छन् रे, भिरबाट लडेरै मर्छन् रे भन्ने कुरा चाहिँ त्यो 5000 वर्ष अगाडिको किताब पढ्दा पनि अनुमान गर्न सकिन्छ। किन बढी बलात्कार हुन्छ, किन महिला हिंसा हुन्छ, यौन शोषण किन हुन्छ, यो सबै चिज चाहिँ धर्मसँग रहेकै कुरा छ। यो बाहिरी पश्चिमा संस्कृति नेपालमा भित्रिने हुनाले, यहाँ विकृति र विसङ्गति पूर्ण रूपमा बढेको हुनाले आज यहाँ विभिन्न चलखेलहरू भइरहेका छन्। तपाईँले मलाई सम्मान गर्न छोड्नुभयो, अर्कोले सम्मान गर्न छोड्नुभयो, मैले उहाँलाई गर्न छोडेँ भनेपछि आज मान्छे बिचको विभेद हुन थाल्यो। म पत्रकार हो कि के हो कार्ड देखाइकन भित्र बसाउने गरेको छु भनेपछि मै तपाईँसँग डराउने अवस्था आउन थाल्यो। पत्रकार भाइ, आज यो दिन आउँथ्यो नेपालमा, यो दिन हुन्थ्यो भनेर मैले 15 वर्ष अगाडि सोचे पनि थिइनँ। किनकि 15 वर्ष होइन 9 वर्ष अगाडि पनि 1000 रुपियाँको महत्त्व निकै नै थियो पत्रकार भाइ। आज मेरै चार्ज मैले पनि चार्ज लिनुपर्ने अवस्था भयो। 1555 भन्दाखेरि उहिले त 15 लाखकै कुरो आउँथ्यो होला, आज 1500 होइन बाबु। उति यसो दिनभरिको यात्रा काठमाडौँ घुम्नु पर्यो, पशुपतितर्फ जानु पर्यो, के भन्छ त्यो ट्याक्सीमा भने 20,000 घटी हुँदैन दिनभरिलाई भनेर ट्याक्सीले भन्न थालिसक्यो भनेपछि दिन कस्तो आयो, समय परिस्थिति कस्तो आयो। अब आएको भनेको एउटा मात्रै चिजको लागि हो, धर्म रहनुपर्छ, हिन्दू अधिराज्य नेपालमा हुनुपर्छ। धर्मको हिंसा गर्नाले पश्चिमा संस्कृति भित्राउनाले यहाँ रुवावासी भएको छ, यहाँ मांसारहरू बढेका छन्, यहाँ काटमारहरू बढेका छन् र सुडान, अफगानिस्तान र म्यानमार जस्तो नेपालमा हुँदैन म भन्न सक्दिनँ। त्यो लक्षण अब निर नजिकै हो पत्रकार भाइ। पल्लो घरमा मर्ने गरी झगडा गर्छन् भने पल्लो घरलाई पनि टचर पर्छ। म यहाँ झगडा गर्दैछु भने पल्लो घरलाई डिस्टर्ब हुन्छ। हो आज नजिकैका छिमेक देशमा आज यस्तो स्थिति हुँदैछ। सुडान भनेर चाहिँ हाम्रा नेपाली सेनाहरू, हाम्रा नेपाली चाहिँ प्रहरीहरू, स्पेसल मेरा सेनाहरू त्यहाँ जानुभएको हुन्छ भने त्यहाँ मेरा भएका ती सेना मेरा लेडिजहरू पनि साथीभाइ हुनुहुन्छ, पुरुष दाइहरू हुनुहुन्छ, कोही अङ्कलहरू पर्ने हुनुहुन्छ, उहाँहरूले पनि त्यो स्थिति हेर्नुभयो होला, हेर्नुपर्ने अवस्था भयो। भोलि हो सेनालाई त सुरक्षित हो, त्यहाँ युद्ध लडाइँ भएपछि हाम्रा देशबाट त्यहाँ राम्रैसँग सेवा सुरक्षा दिन गएका ती सेनाहरूमाथि पनि त अप्ठ्यारो आउने अवस्था भयो नि। त्यसैले मैले सुडानको बारेमा नबोली बस्न सकिनँ र यहाँ हातपात नहोस्, काटोमार स्थिति नआओस् भन्ने कुराको लागि हामीले के सोच्नु पर्यो भने पहिला जे थियो त्यही स्थिति त्यहाँ आउनुपर्ने अवस्था हो। त्यसैको लागि लडाइँ गर्दैछन्। हो यहाँ पहिला राजै हो, अहिले पनि राजा भन्दैछन्। उहाँ आउनुभयो, उहाँ भाइ तपाईँले 10 वर्ष अगाडि भनेको अन्तर्वार्ता बोलेर सुनेर म प्रभावित बनेर माता दिदी तपाईँको भक्त बनेर आज 9 वर्ष 10 वर्ष भएछ भन्नुभयो। अस्ति चितवनमा उहाँको घर सम्पत्ति भएकै मान्छे हो। उहाँ मलाई भेट्न भनेर आज एक बिहानै 3 बजे उठेर 4 बजे पूजा गरेर भोकै आएर अहिलेसम्म उहाँले आफै अहिले चिया बनाएर मलाई अहिले खुवाउनुभयो। बिचरा भाइ खाना पनि खान मान्नुहुन्न। लु बाबु पाहुना आउनुभएको यतै बसौँ। बुहारीले फोन गरिन् यतै हुन्छ होला, कहाँ जाने भनेको पशुपतिमा बस्ने भन्नुभयो। मेरो घर छ नि त बाबु, यहीँ बसौँ, मेरो पनि माइजूहरू पाहुना आउनु भएको छ, सजिलो हुन्छ मलाई पनि। अब यहाँ त दिदी बहिनी बस्छौँ नि त, कोही पुरुष मान्छेलाई त खासै एलाउड त छैन। तर उहाँ मेरो भाइ बुहारी ठुल्ठुला छोराछोरी छन्, हेर्दा पो यस्तो धार्मिक एकदम। उहाँले भन्नुभयो अघि मैले त्यहाँ बाटोमा घाम तापेर एकैछिन कुरा गर्दाखेरि म यी मरेका पितृ स्वर्गीय राजाहरूको लागि मैले स्पेसल पूजा गर्ने गर्छु माताजी, तर आत्मैदेखि तपाईँ सविता आचार्य मातालाई सुनाए, तर म अरूलाई भने बिन्ती सुनाउन चाहन्न। किनकि मैले पूजा गरेको, मैले गरेको दिनहरू, मैले गरेका ती शुभ कार्यहरू मेरो मनलाई मात्रै थाहा छ। तर एकचोटि मलाई पनि राजा भेट्ने मन छ भनेर अघि उहाँले त्यहाँ कुरा गर्नुभयो। दिदी अब त बेला आयो होला नि भनेर उहाँले मलाई कुरो गर्नुभयो। माता हुनुहुन्थ्यो, मैले दिदी भन्नुहोस् भने मेरो उमेरभन्दा सानो, नवलपरासी गैँडाकोटमा घर भएको, बजारमै घर भएको, 5-6 करोडको मालिक हो। तर किन सम्पत्तिले पुग्दैन? आजका युवाहरूलाई सम्पत्ति भए गाँजा चढे रक्सीमा हिँड्छन्, तर धर्मको बाटो रोजेर धार्मिक कुरा
कहिले जनै कहिले के उहिलेका प्राचीन कुराहरू डोको नाङ्लो अनि चाहिँ कुचो बाबियोको अनि तपाईँको जाँतोको राखेको रहेछ। अघि देखाउनु भयो मलाई, लु बाबु यस्तो काम त काठमाडौँमा यतै सरौँ, त्यो चिज यतै लिएर आउँ सबै। अनि बोट बिरुवाहरू विभिन्न उब्जनी गर्नुहुँदो रहेछ। अघि सबै मलाई फोटो देखाउनु भयो, भिडियो पनि हेरेँ। आज यो 25-28 वर्ष युवाले यति धेरै काम पुराना तत्त्वहरूलाई पुराना संरचनाहरूलाई मास्नु हुँदैन भनेर त्यो संरचनाहरूलाई यो मुलुकमा होइन म विश्व हल्लाउन सक्छु माता दिदी, तर तपाईँले साथ र सपोर्ट दिनु होला भन्नुभयो उहाँले। बाबु सकिन्छ, तर भने मैले त्यही त हिन्दू अधिराज्य आउनु पर्यो, राजतन्त्र आउनु पर्यो, अनि चाहिँ खुलेआम हामीले यस्ता पवित्र कार्यहरू गर्न सकिन्छ। एउटा कुरा क्लियर गर्नुहोस् त हेर्नु है पत्रकार भाइ, आजको दिनमा खुलस्त पार्नु गर्छु भन्नुहोस् न किन आज धर्मनिरपेक्ष मान्नुहुन्छ कि मान्नुहुन्न? धर्मनिरपेक्ष म किन मान्छु? त्यो बाहिर कोठाभित्र बसेर एउटा दुईटा चारवटाले बाहिरियासँग भित्र्याएर हाम्रो मुलुकमा राजा र राणाहरूले आर्जेको यो देशमा यो धर्म संस्कार संस्कृति सबैभन्दा पहिलो पुरानो धर्म हिन्दू धर्म, पश्चिमा संस्कृति हिजो अस्ति आएको यो धर्मलाई म किन मान्छु भने धर्मनिरपेक्ष भनेको बाउले छोरी बिहे गरे नि हुने, दाइले बहिनी बलात्कार गरे नि हुने, 10 वटी श्रीमती भित्र आए नि हुने। ए भाइ धर्म जसले जे मन लाग्छ त्यही गरिरहेछ। म त भन्छु ठोकुवा गर्छु, टुँडीखेलमा लगेर झुन्ड्याइ नि हुन्छ, मारि नि हुन्छ, मर्न तयार छु, तर मेरो नसामा हिन्दू अधिराज्य र राजा र राज संस्था अरू धर्मलाई चाहिँ तपाईँ सम्मान गर्नुहुन्छ। अब तपाईँले भन्नुभयो तपाईँ बुद्धिस्ट हुँदा तपाईँलाई असर पर्ला मान्छु म चर्चमा गएँ। यो पुरानो पहिलो धर्म हिन्दू, यो देश हिन्दूको हो। कुन चाहिँ बाबुआमाले यो पश्चिमा संस्कृति भित्राएर 3 करोड नेपालीलाई रणाको मचाउन यहाँ ल्याएको धर्म हो यो भाइ। आज यिनीहरूले राजनीति गरेर आज तपाईँको न्युजमा हेरेँ अघि मैले, एकजना बराबर 57-58 हजार ऋण बोकाएर यही खाना हो धर्मनिरपेक्ष बनाएको। लगे हुन्छ, जेल हाले हुन्छ, बरु म जेल पनि बस्छु, मेरो पनि भविष्यवाणी हो थाहा छ मलाई, तर जनता रोएको म हेर्न चाहन्न भाइ। अस्ति जाँदै बाटोमा गाडी दुर्घटना भयो, ड्राइभरले जान खान्छ, ड्राइभरले चुरोट खान्छ, त्यो बन्द गर्नुपर्छ पर्दै। पहिला खाँदैन थिए त, बाहुन छेत्रीले जनै लाउँथे, बाहुन छेत्री जे पाए त्यही बोल्दैन थिए, चिठीले गाउँमै खबर पुर्याइदिन्थ्यो। अहिले फोनमा इन्टरनेट भनेको छ, कलियुग आएको यो वैज्ञानिक जमाना, सानसानो बच्चा मोबाइल बिना खाना छोडिसके। पहिला जमाना यस्तो थिएन पत्रकार भाइ। आज म युट्युबमा नआएको भए मलाई कसले चिन्थ्यो त जान्ने भइस भन्नु होला। 10-12 वर्षदेखि चिनेकै छ मलाई, अब किन चिन्नु पर्यो पत्रकार भाइ? पत्रिकामा दिउँला, म युट्युबमा बोलेर होला, टिभीहरू पनि रिसाउन थालेका छन्। चाहना चाहिँ के हो ठ्याक्कै भन्नुस् त? मेरो चाहना आजको दिन सुडान नहोस्, अफगानिस्तान नहोस्, म्यानमार नहोस्, सिक्किम नहोस्, यो नेपाल भनेर देशका लागि लडेर जुटेर आँट गरेर बोलेको छु। म एउटा नारी, हिन्दू अधिराज्य कायम अब हुँदैछ। अब चाँडै त्यो दुईटा कुरा त म मिति तोक्दिनँ, कतै तोक्दिनँ। त्यो त सङ्घीयता कसले? त्यो अचारको पितको सङ्घीयता भनेर 2071 सालदेखि म बोल्दैछु, 72, 73, 74 देखि बोल्दैछु भनेपछि खुलेआम बोलेछु। 9-10 वर्ष भयो खुलेआम बोल्दैछु। म गाउँमा जन्मेको मान्छे हो, मध्यमवर्गीय परिवारको सन्तान हो, म कुनै राजनीति दलको वरिष्ठ नेताको सन्तान पनि होइन, तर संस्थावादी त हो नि तपाईँ। हो, म राजावादी हुँ। तपाईँ राजावादी हो? म राजालाई सम्मान गर्छु, म राजालाई पूजा गर्छु। भए कसलाई के को टाउको दुखाइ पत्रकार भाइ? यहाँ नेकपाको अथवा चाहिँ कुन चाहिँ के टेकपाको झोला बोकी हिँडेर मन परि बोल्दा हुने? मैले म राजाको चाहिँ झोला बोक्नु होइन, झोला मैले बोकेको छुइनँ। म गएर झन्डा बोकेर मुर्दाबाद भनेर सरकारमाथि मैले हस्तक्षेप गरेको छैन। अर्को कुरा, अब तपाईँले गतिलो कुरो गर्नुभयो, मैले त्यहाँ गएर माग गरेको छुइनँ, मलाई यो देऊ भनेको छुइनँ। मलाई त चाहियो यो देश राजा र राणाले आर्जेको श्री 5 बडा महाराज धीराज सरकार महेन्द्र राजाले यो देशलाई बचाएको हो भनेपछि बचाउने बनाउने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश आर्जेको हो पत्रकार भाइ। आफ्नै हजुरबा आफ्नै बाउले आर्जेको सम्पत्तिमा के बोल्नु नपाउने राजाले? अनि कोही नागार्जुनको डाँडो कटाउने रे, कोही नेता चप्पल लाएर फटाक पड्काउने चप्पल लाएर जङ्गलबाट सहर पसेकाहरू आज अरबौँ खरबौँको सम्पत्तिमा चाहिँ तमासा मचाएर बसिरहेका छन् भने मैले हात हेरेर म गरी खान नहुने, कसैलाई खुसी बनाएर कोही दुखी भएकालाई रोएकालाई हँसाएर मैले आनन्दले बाँच्न नपाउने? मेरो धर्म संस्कार संस्कृतिमा म रुजेको छु। कसका बाबुआमाले मलाई अरब दियोस्, करोड दियोस्, सुनकै घर दियोस्, अमेरिकै यहाँ ल्याइदियोस् भाइ, तर म मर्न चाहन्छु। मेरो धर्म र संस्कार संस्कृति मेरो नेपाल। यो नेपाल आज अर्को कुरा पनि क्लियर पार्दिनु। हजुर भन्नु। राज संस्थाको चाहिँ तपाईँ वकालत किन गर्नुहुन्छ त? त्यसो भने अब तपाईँले तपाईँलाई कसैले सिकायो कि क्या हो? यसरी सोध्नु भयो, तर सोध्नु त पाइयो नि। अब मैले वकालत हेर्नु,
राजाको विरोध गर्नेहरू, राजालाई मार्छु सिद्ध्याउँछु डाँडो कटाउँछु भन्ने पाखण्डीहरू पनि हिजो अस्ति राजाको निम्तोमा गएका थिए। मैले त्यहाँ देखेँ। आज केही कलाकारसँग मेरो कुराकानी भयो, नाम नभनौँ, अनि लाज लागेन मुख देखाएर जानलाई। अब त पहिला बोल्थे, अब त राजै ठिक। म त नि जता मल्कु त्यता ढल्कु होइन। राजतन्त्र गएका मितिदेखि बोल्थे। मेरा मामा माइजू लगायत मेरा बुवा आमा मेरा आफन्तहरूले ए नानी चुप लाग न, ए चुप लाग न भान्जी अप्ठ्यारो पर्यो, ए छोरी नबोल न, मलाई डाँडो बाटो हिँड्न डाँडा काँडा हिँड्न अप्ठ्यारो पर्यो भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। तर मेरो बुवाका कुरा पनि मैले सुनिनँ, मेरा मामा माइजूका पनि कुरा सुनिनँ, कसैका एबिसिडी जेठसम्मका कुरा सुनिनँ। मलाई उनीहरूले त एन्सर गर्दा म के गर्नु, रुसले चुरमुरिन्थे। मेरो देश राजाले आर्जेको हो, यिनीहरू किन बोल्दैछन् भनेर मलाई भित्रै हुन्थ्यो। तर मैले जीवन राजा भेटेकी भने थिइनँ त्यतिखेर। म यो स्थिति भेट्नु भयो हजुरले राजा? 50 चोटि भेटौँ कि 100 चोटि भेटौँ कि कुन कसलाई सुनाउनु पर्यो तपाईँलाई गोप्य थाहा छँदैछ त। त्यसले गर्दाखेरि बाबु 100 चोटि भेटे पनि 5 चोटि भेटे पनि मलाई कसले फुलमाला लगाइदिन्छ। साह्रै निकट हुनुहुन्छ राजासँग। निकट छु, थाहा छ तपाईँलाई पनि होइन, म निकट छु। मेरा कुराकानी हुन्छ, हरेक समाचार तपाईले पहिल्यै थाहा पाउनुहुन्छ। थाहा पाएर जानकारी पनि त तपाईँलाई म सत्य तथ्य भन्छु यो बारेमा। सत्य तथ्य दरबार हत्याकाण्ड पनि दिपेन्द्रले नै हो भने सत्य तथ्य हो। अब अहिले रत्न बडा महारानी हुनुहुन्छ, भइबक्सिन्छ। उहाँको छोरा श्री 5 बडा महाराज ज्ञानेन्द्र सरकार भनेर चाहिँ सबैले हुकुम गरेका छन्। लगायत वरिष्ठ किताब लेख्नेदेखि लिएर बुढापाका कोप्री भएकाले पनि यो शब्द बोलेका छन्, झुटो बोल्दैछ। यो कुरो चाहिँ रत्न राज्य लक्ष्मी हाम्रो राजा महेन्द्र सरकारको कान्छी श्रीमती, त्यसमा पनि उहाँको चाहिँ साली। अब उहाँको दिदीको मृत्यु भइसकेपछि धीरेन्द्र सरकार सानो भइबक्सिन्थ्यो। मैले नि सुनेको, मैले त देखेँ होइन, तपाईँले पनि सुन्नुभयो होला अघि म बोलेको। भनेपछि म तपाईँलाई फिडब्याक अघि नै बाहिर यो अन्तर्वार्ताभन्दा बाहिर बोल्दैछु। धेरै कुरा थाहा छैन, हामीले किताब पनि पढेका हौँ। अनि नभएको कुरा अफवाह फैलाएर चाहिँ के आफू चर्चामा आउने मेलो मात्रै हो त यो? त्यसले गर्दाखेरि रत्न राज्य लक्ष्मी देवी सरकारको बच्चा छैनन्, कोही भइबक्सिन्। आज एउटा कुरा फेरि क्लियर, हजुर भनिदिनुहोस् ल। ज्ञानेन्द्र राजासँग तपाईँको डाइरेक्ट सम्पर्क हुन्छ? अब डाइरेक्टको कुरो गर्नुभयो, भए नभए पनि कसैले मलाई टेलिफोन गरेर मार्ला, थर्काउला, अप्ठ्यारो पार्ला, म त्यस्तामा परिसकेको अवस्था छु। तर म डाइरेक्ट महाराज धीराज सरकारसँग, विष्णुको अवतारसँग म डाइरेक्ट कुरा गर्दिनँ। म मनमनै आत्मादेखि कुरा गर्छु। आत्मादेखि त्यो फोटो तस्बिर अनुहार हेरेपछि झलल्ल 3 चोटि राजा हुने देख्छु र त्यो 3 चोटि राजा हुने छिटै देख्छु। अब 1 चोटि 2 चोटि त भइसक्नुभयो। त्यस कारणले जब जब देशलाई अप्ठ्यारो पर्छ, जब जब सङ्कट पर्छ, जब जब रोइ कराइ हुन्छ, जब जब तनाव हुन्छ, समस्या मुलुकलाई उथलपुथल हुन्छ, तब त्यस बीचमा भाग्यमानी हुने एक व्यक्ति हो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारै हो। त्यस कारणले तपाईँले पटक भन्नुहुन्छ। अब भन्नुभयो पटक होइन, राजतन्त्र गएका भोलिपल्ट त्यही दिनदेखि बोल्दैछु त, आउँछ जाँदैन, फर्किन्छ आउँछ। ए नानी नबोला, बौलायो कि क्या हो तिमी, कहाँ हो तिम्रो घर? म सानी थिएँ, मेरो घर फलानु ठाउँ। नबोल्नु कसले सिकायो? माओवादीले गोली हान्लान् दि, ढुङ्गा हान्न खोजेकै हुन्, मार्न खोजेकै हुन्, केही गरेनन् कसैले। मेरो काल अहिले आएकै छैन कसैले ढुङ्गा हानेर गोली हानेर म पत्रकारजी म मर्दिनँ। म देशको लागि 3 करोड नेपालीको लागि यो आवाज बुलन्द गराइरहेको छु, जबकि मेरा पनि केही कुराहरू सुनिदिनु हुनेले मनन र चिन्तन गर्नुहुन्छ भनेर। आज एउटै पत्रकार अथवा एउटै मेरो केही गणतन्त्रवादी धर्मनिरपेक्षलाई सम्मान गर्ने र विदेशी धर्मलाई मानेर हिँड्नेले एउटै मान्छेले 50-100 कमेन्ट गरेर मन परी लेखेर अर्को चरित्र हत्या गर्ने पनि चलन रहेछ यहाँ। हाम्रो धर्मले अरूलाई गाली गर्छ होइन, आजसम्म गरेको छैन, गर्नेलाई छोड्दिनँ। अस्ति तपाईँलाई थाहा छैन 6 महिना जेल गएका होइनन् 4-5 जना, त्यो खुलेआम बाहिर पो आएन भनेको छु तपाईँलाई मैले। फेरि पनि अब 3-4 जना जहाँसुकै हुन् म छोड्दिनँ। पत्रकार भाइ हेर्नुहोस्, अहिलेको गृहमन्त्रीले कति काम गर्नुभएको छ देखिहाल्नु भएको। गृहमन्त्री खाँडसँग पनि राम्रो छ, एकदम भन्न खोजेको चाहिँ कुरो त्यही हो। भनेपछि आइजिपीसँग पनि छु म कनेक्सनमा, उहाँसँग पनि राम्रो छ। अशोक सिंह प्रहरी अनि विश्वराज पोखरेल अब आइजिपी हुने, उहाँ अग्रिम मैले उहाँलाई बधाई पोहोर परारै दिइसकेको छु। भनेपछि उहाँहरूसँग पनि मेरो राम्रो छ, प्रहरीसँग मेरो अत्यन्तै राम्रो छ भने सेनासँग पनि केहीसँग राम्रो छ। यिनै कुरा मैले त्यहाँ बाणी व्यक्त गर्दछु। सेनाको प्रमुखसँग हिजो अस्ति फोनमा कुराकानी चाहिँ अलिकति गरेँ, तर एकचोटि भेट्ने इच्छा छ होइन। उहाँसँग त्यस्ता धेरै डिटेल्स भएनन्, उहाँभन्दा मुनि बडका चाहिँ सँग चाहिँ मेरो कुरा हुन्छ, तर जे हुन्छ राइट कुरा नै हुन्छ।
नेपालमा सेना शासन लागू होइन हुन्छ। तपाईँहरू नै आउनुहुन्छ, हजुरकै शासन छ, म भन्दिनँ, उहाँहरूलाई पनि मन पर्ला नपर्ला, तर मैले राजतन्त्र र सेनाहरू नजिक हुने सम्भावना चाहिँ बढ्दो रूपमा बढेको कुरा चाहिँ 4 वर्षदेखि त्यहाँ सुनाइ नै रहेको छु। तर भोलि नै हुने, आजै हुने, भोलि 2:05 हुने घोषणा गरेकी छैन, किनकि म जन्म मिति हेरेर जनगणनालाई हिसाब किताब गरिकन हेर्ने भविष्यवाणी व्यक्ता होइन। म अलौकिक बाणी आयो, यो अलौकिक बाणी हावा जस्तै हो, भोलि होरेर उडेर पनि जान्छ, यो सकिन पनि सक्छ, योतिर तपाईँहरू नजानुस्, मक्ख पनि नपर्नुस्। तर मेरा बाणी सत्य तथ्य रूपमा, यथार्थ रूपमा तपाईँको अनुहार हेरेर, हिजो अस्ति तपाईँकी दिदी आउनुभएछ, फलानाकी दिदी हो भनेको त कसरी चिन्नुभयो, मैले फिल गरेँ, ढाँटी पो बस्नु भएको थियो, तपाईँकी कान्छी दिदी होला हिजो अस्ति, छक्क परे, अनुहार कसो तपाईँको आमाको सानो फोटो देखाउनु भयो, खै फेसबुकमा पनि छैन भन्नुहुन्छ, केही छैन भन्नुहुन्छ, मलाई ती शङ्कास्पद भयो, भरे त दिपको दिदी हो कि क्या हो भनेपछि त झल्लो छक्क पर्नुभयो। तपाईले ठ्याक्कै चाहिँ भन्न सक्नुहुन्छ त्यो जुन अनुहार हेरेर चाहिँ ठ्याक्कै मिल्यो भनेर चाहिँ? हुन त अब यसो छ, तपाईँकै दिदीको हेरेकै हो, के मिल्यो ती सोध्नु न, तपाईँकै दिदीको 2-4 मलाई थाहा भइगयो, तपाईँलाई थाहा भइगयो भन्दिक होइन। अब सबै कुरा त मिल्नुलाई भविष्यवाणी हो, भविष्यभरि यो जीवन बाँचुन्जेल बाणी भनेको एउटा बोली, यो बोलीले तपाईँहरूलाई गोली जसरी फ्ल्यास दिन्छ। पत्रकार भाइ, आज सत्यवाणी गरेको हुनाले न म टिकेको छु पत्रकार भाइ, असत्य भएको भए जेल झाल हुने थिएन र यहाँ भने कतिले त्यो माथाभरिको जेल, म कहाँ जेल गएको छु, पढमार पुऱ्याउन सक्नुहुन्छ? कहाँ जेल गएँ म, पढमार दिनु पर्यो, बरुमा आन्दोलनमा जाउँला, भोलि राजा आएपछि आन्दोलनमा जान्छु, म खुसीले हर्षले गदगद भएर म जान्छु। मेरो जिन्दगीमा एउटा मात्रै खुसी छ, म बिहे गरेर खुसी हुँदिनँ, म लभ बोयफ्रेन्ड बनाएर म खुसी हुँदिनँ, म एउटा देशमा राजतन्त्र र हिन्दू अधिराज्य आउने कुरामा म खुसी हुन्छु। मेरो जिन्दगीमा यो मात्रै एउटा मेरो ठुलो चाहना। नकुनै पत्रकार भाइ, एकछिन है, म धेरै बोलेँ, अब यहाँ कुरो के छ भने पत्रकार भाइ, यो फोन उठाइदिनु त, उता भित्र गएर आउनु भनिदिनु। र मैले भन्नु खोजेको के छ भने पत्रकार भाइ, कोही म जस्ता केटीलाई फिल्म हेर्न रहर लाग्यो रे, म जस्ता केटीलाई घुम्न रहर लाग्यो रे, म दर्जनौँ विदेश गएँ, घरभित्रै बसेँ, नेपालीको मन बुझेँ, नेपालीले के काम गर्दा रहेछन् त्यो हेरेँ, कस्तो व्यवहार गर्दा रहेछन् त्यो देखेँ, महसुस गरेँ, फरक्क फर्की गएँ। भनेपछि म यहाँ पनि के बुझ्दैछु, लभ गर्ने, बोयफ्रेन्ड बनाउने, लिभिङ टुगेदर जाने, बच्चा के गर्ने, मिसक्यारेज गर्ने, 10वटा जन्माएर खोलामा फाल्ने, यो विकृति विसङ्गतिलाई रोक्नुपर्छ भन्ने कुरामा मैले अस्ति स्ट्याटस लेखि नै राखेको छु। फिल्म आजसम्म हेरेको छैन पत्रकार बाबु, अब यहाँ हेर्नु, हलमा जीवन गएको छैन, म हेर्दिनँ, गीत सुन्छु, अनि यसो मुन्टो हल्लाउँछु। रेखा थापाले, केकी अधिकारीले यस्तो फिल्म गर्न आँटेको के हुन्छ डियर अथवा माता दिजु भनेर केकी अधिकारीले चाहिँ भन्ने छ। मेरो बहिनी हो र रेखा थापा साथी नै हो मेरो, र हरेक सल्लाह र सुझाव रेखा थापा, कोमल ओली, केकी अधिकारी एक नम्बरै अब त्यसमा हो भने। अर्को कुरा, कोमल ओलीको कुरो गर्दै गर्दा 2071 सालमा उहाँ इटहरीमा मैले उहाँलाई भने, दिजु राजनीति र सामाजिक तर्फ लाग्नु, हजुर मन्त्री हुने चान्स छ 100%, माता हो र मलाई त कतै रहर छैन, म मन्त्री नै बन्छु त, राजनीतिमा जानु र भन्नुभयो उहाँले। गीत गाउन छोड्नुहोस् दिजु, राजनीति र सामाजिक तर्फ लाग्नुहोस्, मन्त्रीसम्म बन्नुहुन्छ भनेर त्यो बेला भने। न कोमल ओली राजनीतिमा लाग्ने कतै हल्ला थियो, न मलाई सुटुक्कै कोमल ओलीले नै भनेको थियो। अहिले मान्यज्यू हुनुहुन्छ होइन, उहाँ अब मन्त्री नहुने भन्ने कुरो छैन, किनकि आजभोलि चाहिँ उहाँको फोन उठ्दैन। मैले सायद 1-2 चोटि मात्रै गरेँ, धेरै नगरेर पनि हुनसक्छ, तर मैले उहाँलाई मान्छु। एउटा राजतन्त्रको बारेमा अहिले मान्यज्यू कोमल ओली हुनुहुन्छ, अब त्यसमा उहाँलाई चर्चित एउटा चाहिँ उसमा नै मानिन्छ, एकदमै अब कलाकारकै रूपमा हेर्ने भने उहाँका कुरै नगरौँ। उहाँ हुनुहुन्थ्यो एउटा राजतन्त्र हुनुपर्छ नेपालमा भन्ने, र एउटा माता चाहिँ अथवा जोसुकै यी जम्मा 2टा मान्छे थिए राजतन्त्रको हल्ला फिजाउँथे भने। पछि मेरा दर्शकहरू, मेरा चेला चेलीहरू मलाई माता गुरुआमा भन्नुहुन्छ, जति पनि हुनुहुन्छ यहाँ त्यही लिएर आउनुहुन्छ। अब यी बुढाले त्यो पानी नाप्ने चिज, त्यो तरकारी सब्जीहरू चाहिँ नाप्ने चिज ल्याउँदिनु भयो, मेरो आयु लामो होस् रे, मैले बाँच्नुपर्छ रे, मैले केही गर्न सक्छु भन्ने मेरो भविष्यवाणी उहाँले हेर्नुभयो रे, अनि त्यो मेसिन बोकेर आइदिनु भयो रे। उहाँले भन्नुभयो, म तपाईँ जस्तै मान्छे हो, तर म बाहिर प्रचार चाहिँ गर्दिनँ, हेर्दिनँ, हल्ला चाहिँ गर्दिनँ भन्नुभयो। अघि उहाँले पनि सुन्नुभयो, थाहा छैन उहाँ के हो, हातभरि औँठी लगाउनु भएको थियो। इन्डियाका महान गुरुसँग मेरो कनेक्सन छ पनि भन्नुहुन्थ्यो। उहाँ मेरो भविष्यवाणी हेरेर मलाई 200 वर्ष बचाउनु पर्छ भनेर उहाँले त्यो चिज लिएर आउनुभएछ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खाने पानी जस्तै अब तपाईँले खान पाउनुहुन्छ। अब 3 महिनापछि हेर्नुहोस् तपाईँ मोटाउनुहुन्छ भन्नुभएको छ उहाँले। सबैभन्दा महँगो भनेपछि पानी चाहिँ कतिको अब खानुहुन्छ तपाईँले? म सबैभन्दा कहाँ महँगो बाबु म अब यहाँ चामल किनेर खाँदिनँ, म हेराउनेले ल्याउने चामल केलाइकन कस्ता हुन्, छानिकन खाने छ। म अब मको पानी किनेर खान्छु होला, म यी घरकै पानी छानेर खान्छु। म जार किन्दा हैरान भइसकेँ। फिल्टर छ त्यसो भने? फिल्टर राखेको छु भनेको भक्तजनले नै ल्याएर राखिदिनु। जार पनि तपाईँले किन्नु पर्छ? जार किन्छु भक्तजनहरूलाई। अब कतिलाई त जारकै त्यो फिल्टर पनि त सफा गर्नु पर्यो होइन, सबै फिल्टरकै भर त हुँदैन। त्यस कारणले कुरा एकातिर काम अर्कोतिर भयो होला है यहाँ दर्शकहरूलाई। म एउटा प्रश्न गर्न चाहन्छु। पछिल्लो अवस्थामा चाहिँ कलाकारहरू पनि अलिकता राजनीतितिर आकर्षित भएको जस्तो देखिन्छ होइन? अब सबैले आफ्नो चाहिँ एउटा पार्टी समातेको जस्तो देखिन्छ। त्यो सँगै चाहिँ राजतन्त्रप्रति चाहिँ जनताको आकर्षण पनि बढेको जस्तो देखिन्छ। यो चाहिँ के हो पछिल्लो अवस्थामा? यो रमाइलो जनताले चाहिँ अलिकता सोच परिवर्तन गरेको हो? यो एउटा रमाइलो के छ भने नि पत्रकार भाइ, सुरुमै क्वेसन नसकी बोलेछ। बानी यस्तो छ क्या मेरो, फेरि यो कौडेनी गोत्रका मान्छे अलिक तगडै भएर बोल्छ। डरलाग्दो कुरा त्यहाँ छ फेरि पत्रकार भाइ। अब मलाई माता हो कि नेता भनेछ नि हिजो अस्ति एउटा कमेन्टमा। म नेता पनि माता पनि, लास्टमा ता नै आउँछ भने मैले। अब ने भनेपछि गाली खान्छन्, मा भनेको ठिकै छ, मा भनेर बोल्नु भनेको सम्मान हो। आफ्नै आमालाई पनि मा भनिन्छ, आफूलाई पढाएर ज्ञान दिनेलाई पनि मा भनिन्छ, मन्दिरका मूर्ति फलामको अथवा माटाका मूर्तिलाई नि मा भनिन्छ। म मान्छे हो, मैले कसैलाई ज्ञान आफूले जानेको कुरा सिप तपाईँहरू सामु पुर्याइदिएको छु। दुनियाँलाई रुवाउनेलाई हँसाइदिएको छु। डिप्रेसन रोगी ठिक भएका छन्, बच्चा नहुनेहरूलाई बच्चा भएको छ, व्यापार गर्न चाहनेलाई आइडिया दिएको छु। पैसा दिएकी होइन मैले, केही त्यत्रो सम्पत्ति दिएकी होइन, आकाशकै तारा भने खसाएकी होइन, केही कन्फ्युजन भएका कुरा सल्लाह दिएकी हुँ। न दिप भाइको भिजा लगाइदिएकी छु, न केही गरेकी छु। त्यो आशीर्वाद हो। दिप भाइले कहिले आफ्नो कुरा व्यक्त गरेको छैन, व्यक्त गरे सल्लाह सुझाव आशीर्वाद त्यहाँ मिल्छ। अब तपाईँले भन्नुभयो कलाकारहरू चाहिँ किन जान्छन् राजतन्त्र र के यता चाहिँ गणतन्त्रको कुरामा किन? गणतन्त्रको अन्त्य हो भनेर पोहोरैदेखि बोल्दैछु। अब धेरै छैन है, अन्त्य हुने समय आइसकेको छ। मर्ने बेलामा नि भिर खोज्छ रे बुढो गाईले। त्यसैले राजनीतिमा पनि मर्ने बेलामा छटपटाहट, यता पनि टुट्ने उता पनि फुट्ने। हिजो सुन्दैछु इटारीमा पनि फुटोस् कि जुटोस् हामीलाई डोन्ट बिलिभ, म विश्वास गर्दिनँ पत्रकार भाइ। राजनीति भनेको त नि यस्तो फोरी खेल रहेछ बाबु, राजनीति रहेछ। लाज लागेर आइसकेको अवस्था छ। आफ्ना ठुला बडालाई अब भन्यो एउटाले कमेन्ट, हिजो कमेन्टकै रिप्लाई गर्छु न, ए यो माता पनि खै राजावादी नै रहेछ, स्टाटस पनि लेखि गएछ उसको उसमा। अनि यो उसको छोरो चाहिँ राजा हुन पाउने, हामी जनताको चाहिँ के नेता हुन नपाउने? यस्तो होइन। पूर्व प्रधानमन्त्रीहरूका बुहारी मन्त्री भए, छोरीहरूलाई मन्त्री नेता बनाए भने राजाका त छोरा नाति बुहारीलाई केही बनाएका छैनन्। राजा त एउटा गार्जियन हो, सबै जनताकै छोराछोरी चाहिँ यहाँ नेता बन्न पाउने हो त। किन अबुझ मान्छेहरू, म अबुझलाई बुझाउन म धेरै सक्दिनँ, मभन्दा जान्ने ट्यालेन्टहरूले बुझाउन सक्नुहुन्छ। जस्तै बालकृष्ण नेउपानेले बुझाउन सक्नुहुन्छ राम्रोसँग। म अरू फेक कुरा बोल्ने धेरै मान्छेको कुरा पनि हेर्दिनँ। अर्को हाम्रो चाहिँ विष्ट हुनुहुन्छ, हाम्रो पूर्व मन्त्री केशर बहादुर विष्ट। उहाँ दुईजना मान्छे महान हुन् नेपालका लागि। पूर्व मन्त्री केशर बहादुर विष्ट र बालकृष्ण नेउपाने यता चाहिँ अब वकिलकै कुरा गर्ने हो भने वरिष्ठ वकिल उहाँ हो। र सुरेन्द्र भण्डारी पनि, उहाँ पनि हुनुहुन्छ, मेरो घरमा नि आउनु भएको छ र अरू पनि आउनु भएको छ। मेरो घरमा आउने जति नै सबै जायज हो भन्नु खोजे होइन मैले, तर मैले तुलना गर्दा स्मरण गर्दा यी मान्छेहरू सत्यवादी छन् है भन्ने कुरामा मैले विश्वास गरेकी छु। अब हेर्नु न, हिजो अस्ति त्यही टिभीमा बोलेर युट्युबरले पैसा कमाउने धन्दा बनाएको छ। धेरै मानिसहरू बोलेका छन्, राजाकै बारेमा हल्ला नभएको फिजाएका छन्। अब हृदेन्द्र बाबु भनौँ न, हृदेन्द्र राजा, भोलि हुने राजा, ए अमेरिकामा गइसके, अमेरिकामा पढे, प्रमाण उठाउन सक्छौ? तिमीहरू युट्युबमा मात्रै बोल्ने कि प्रमाण छ तिमीहरूसँग? अब अर्को कुरा चाहिँ युवरागी हिमानी शाह अमेरिकामा गएर भेटेको अरे, गोप्य छलफल, प्रमाण उठाउन सक्छौ भाइ तिमीले? अङ्कल प्रमाण उठाउन सक्नुहुन्छ? यो चाहिँ कसलाई भन्नुभयो ठ्याक्कै भन्नुहोस् त। यसलाई उसलाई भन्दिनँ, टिभीमा जो गन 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 गर्छ नि भिआइपी टिभीहरूमा हो, उसलाई भनेको हो मैले। अब अर्को कुरा छ, राजासँग केपी शर्मा ओलीले गोप्य छलफल, प्रमाण पुर्याउन सक्नुहुन्छ? जे पाए त्यही बोल्न मिल्छ तपाईँलाई? लाज लाग्दैन? शरम छैन? तपाईँ सत्यवादी हो भने मिडियामा राम्रा कुरा र सत्य कुरा बोलिदिनुहोस्। तपाईँ राजावादी मलाई मन पर्न छोड्नु गोप्य छलफल पनि त गर्न पाइन्छ होइन, छैन।
भएको कुरा पो गर्नुपर्छ त। अब राजा वादी रे, के हो वादी भनेको? वादी भनेपछि माओवादी भन्दै म डराउँछु, अनि राजा वादी भन्दा त अर्कोतिर गएन हो। राष्ट्र हुनुहोस् तपाईँ राष्ट्रवादी, राजावादी। राजावादीहरूले नै विकृति र विसङ्गति फैजाएर चाहिँ राजा र राजतन्त्रप्रति चाहिँ फोहोरी खेल आउँदो समयमा यो घट्नेवाला छ। त्यसैले अब यिनीहरूलाई पनि छाँटकाट गर्नुपर्ने अवस्था छ र राजाले यसो गरे। अब हिजो अस्तिको हेर्नु न, कलाकारलाई हिमानी ट्रस्टबाट चाहिँ कोही 2-4 जना कलाकारले राजा हिउडागी सरकारसँग भेटघाट गर्ने कुरा गरेछन्, लगभग मेरो कुरा बुझाइ अनुसार। अनि 1-2 भेटेर त भएन, एकजनालाई बल्ल बल्ल टाइम मिल्ला, कोरोना भनिन्छ के हुन्छ, सबैजनासँग समष्टिगतले हाम्रो राष्ट्रिय यो मुलुकलाई बचाउने यो राष्ट्रिय गान अथवा चाहिँ राष्ट्रिय एउटा गीत सङ्गीत म्युजिक एउटा कलाकार भनेको त हाम्रो राष्ट्रिय गहना हो नि पत्रकार भाइ। हाम्रो देशलाई बचाउने एउटा धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने पाठ हो। त्यही भएर सबैलाई भेटौँ। अब भोकै पठाउने कुरो भएन। चियापान गर्दा कोही कोही पत्रकारहरूलाई चित्त दुखेर धन्नै पेट फुटेन अरे भनेको मैले सुनेको छु। अब त दिमाग दुखेर रातभरि सुतेन अरे उसलाई निम्तो गएन भनेर। आज हेर्नु त पत्रकार भाइ, त्यहाँनेरि भेटघाट भयो, कति रमाइलो भयो। मलाई भन्नुभयो सरिता लामिछाने कलाकार मेरी एकदमै प्रिय दिदी। म बच्चा हुँदाखेरि म मामल इटहरी आउँदा मेरो माइजूहरूको टेलिभिजनमा म त्यहाँ सुन्थेँ, सरिता लामी त्यो कार्यक्रम आउँथ्यो। अलि कलेज स्कुल पढ्दै गर्दा सब टिभी, मेरो घरमा त अलि पछि टिभी भयो, लाइनहरू पनि अलि ढिलो ढिलो गएको हुनाले म गाउँमा जन्मेको मान्छे हो, तर पनि त्यो परिचय भन्ने कार्यक्रम अर्को के सरिता दिदीले मलाई फोन पनि गर्नुभयो। राम्रो भयो, मेरो हिमानी सरकारसँग भेटघाट भयो माताजी, एकदम खुसी, एकदम आत्मैदेखि म पवित्र भएँ भन्नुभयो। कला सन्तोष पन्त दाइले साह्रै खुसी लाग्यो। मैले त मास्क लगाएको थिएँ, नचिनेर म त फर्केँ, फेरि बोलाइ बक्सेर मैले भेटघाट गरेँ, रमाइलो एकछिन भयो। अब प्राइभेट पनि हुनसक्छ हजुर अङ्कल भने अस्ति तपाईँ र हामी नै उहाँको घर गएका थियौँ। केही दिनमा मेरो घरमा उहाँ आउने पनि भन्नुभएको छ। हिजो मात्रै पोखरा जानुभयो क्या र सन्तोष पन्त भनेपछि अब रेखा थापालाई आज फोन गरेको थिएँ मैले, आएको थियो निम्तो, म नभ्याएर नगएको भनेर रेखाजीले त्यसै भनेपछि अब धेरै कलाकारहरू गएको देखेँ। अब अस्ति सुषमा कार्कीसँग पनि कनेक्सन भएको थियो, अस्ति नै 2-4 महिना 6 महिना अगाडि। सुषमा कार्की फेरि कट्टर राजावादीमा हुनुहुन्छ। अब सरिता लामिछाने त एउटा राष्ट्रको भोलि केही गर्न सक्ने एउटा क्षमता कलाकारमा छ भन्ने कुरामा म विश्वस्त छु। अब साहित्यकार, कलाकार, पत्रकारहरू भनेका छन्। पत्रकारलाई त बोलाउने कुरा हुँदैन नि, राजाहरूले पनि चिन्दछन् क्या को कस्तो छ के कस्तो छ। गतिला मान्छेलाई त्यहाँ इन्भाइट थियो, 200-300-400 मान्छेहरू थिए कि भन्ने हल्ला बाहिर सुनिन्छ। अब म त्यहाँ प्रत्यक्षदर्शी होइन, साहित्यकारहरू तर फेरि माता पिता गुरुहरूको चाहिँ होइन है बाबु। फेरि त्यो चाहिँ कलाकार र साहित्यकार र मातामा फरक छ। भविष्यवाणी गर्ने माता पिता धेरै होलान्, कुनै दिन माता पिताहरू धार्मिक व्यक्तित्वको पनि त्यो कार्यक्रम आउला, अनि त्यतिमा चित्त दुखेछ। राजाले राजा हुनै त्यो कलाकार त भेट गराएको त होइन नि। राजाले त आफ्नो बाउले आर्जेको सम्पत्तिमा, आफ्नो सम्पत्तिमा हिँड्न, पाइला टेक्न नपाउने, बोल्न नपाउने, 3 करोड नेपालीको लागि आवाज उठाउन नपाउने राजा ज्ञानेन्द्र सरकार जस्ता महान व्यक्तित्व, राजा रानी जस्ता साँच्चै भगवानको जोडी र एउटा असल विद्वान पवित्र आत्मा भएको श्री 5 बडा महाराज राज ज्ञानेन्द्र वीर विक्रम साहदेव सरकारै हो। अरू मैले कोही देख्दिनँ भाइ। म आँखा चिम्लिन्छु, आँखा उगार्छु, म कोही गतिलो मान्छे नेपालमा देख्दिनँ। त्यही एउटा राजाको भरमा म यसरी आँट गरेर बाँचेर हिँडेको छु पत्रकार भाइ। नभए मलाई बाँच्नु सिवाय यो बङ्गला भएको यो 4वटा कोठे घरमा बस्नु मलाई मनबाटै छैन। म बरु भाइ पत्रकार भाइ पहिला राजा हुँदा हेर्नुहोस् भाइ, म 12 बजे राति पनि हिँड्थेँ, 1 बजे राति पनि हिँड्थेँ। म एक्लै मेरो जङ्गलबाट सहर पुग्नु पर्थ्यो, मेरो जङ्गल कट्दै मेरो गाउँ पुग्नु पर्थ्यो। आज मैले ज्यान जोगाउन मलाई गाह्रो स्थिति भयो। ऊ बेला 5 देखि 6,000 4,000 ऋण थियो भाइ, आज 58-57 हजार ऋण छ। मैले हिजो अस्ति पोहोर परारदेखि बोल्दैछु तपाईँसँग म। अब हेर्नु 20 खर्बको ऋण निकाल्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीज्यू हजुरले 3 करोड नेपालीको लागि हित हुने कर्म गर्नुहोस्, तर गर्नुहुन्न उहाँले। बरु नेकपा टेकपा भन्दै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रमाइलोसँगै ठट्टासँगै केही काम गरेको जस्तो लाग्दथ्यो। आज भोलि त न देशमा प्रधानमन्त्री छन्, न केही आएको छाइचुई चलो पनि कराउँदैन। होइन पत्रकार भाइ, 3 महिनापछि मन्त्रीमण्डल गठन हुन्छ, अझै केही मन्त्री राख्न बाँकी होला। के ठाउँै नपाएर कि खाने मेलो नमिलेर हो प्रधानमन्त्रीज्यू? आज मैले यो चिज हो, मलाई पनि हुन मन छ होला नि भाइ। राजनीतिको पार्टमा एउटा मलाई पनि जब दिन, मलाई पनि जब खान मन छ, जागिर खान मन छ।
तर समाजको हित हुने कर्म गर्न मन छ। मैले पनि 3 करोड नेपालीको लागि होइन, संसार घुमेर देखेको छु, यो जिल्ला घुमेको छु, मान्छेको मन विचार बुझेको छु। खै त हामीलाई सेक्युरिटी गार्ड, हामीलाई खै शान्ति सुरक्षा, हामीलाई अशान्तिको थ्रेट आउँछ तँलाई सिद्ध्याइदिन्छु भन्छ। खै त आजसम्म सिद्ध्याउनु सक्नुभएको छैन तपाईँहरूले। त्यसैले मैले ओठ सुकाएर मुख सुकाएर भोकै जनताको लागि 3 करोड नेपालीको लागि हित हुने कुरा बोल्दै हिँडेको छु। नेपालमा राजतन्त्र जबसम्म फर्किँदैन तबसम्म सिरिया, सिक्किम, सुडान, अफगानिस्तान, म्यानमारको सम्भावना 100% छ। बरु सेना आऊ अनि राजा ल्याऊ, राजा आऊ देश बचाऊ भन्दिनँ, सेना आऊ राजा ल्याऊ, सबैजना जनता एकजुट भएर मिलौँ। म यति भन्न चाहन्छु। धार्मिक युवा युवतीहरू, धार्मिक आमाहरू, धार्मिक मातापिताहरू पनि सच्चरित्रमा बच्न जरुरी छ। आज धार्मिक माताहरूले पनि महिनावारी नबारीकन प्रवचन भन्नु हुँदो रहेछ, खबर आएको छ मलाई। यो खुलेआम यस्तो कार्य हुँदो रहेछ। पत्रकार भाइ, मेन्सुरेसनको इम्पोर्टेन्स कुरा यो बुझ्नु जरुरी छ। यस्ता केटाहरूले जनै लाउने मान्छेले यो बुझ्दछन्। हामी चाहिँ मातापिता प्रवचन छ, त्यहाँ चाहिँ कार्य छ, धार्मिक कार्य भनेर हामी चाहिँ आत्मैदेखि शुद्धि बनेर चाहिँ 9 दिन 10 दिनसम्म चाहिँ ब्लिडिङ भए पनि त्यहाँ नजाने छ भन्ने आफै प्रवचन भन्ने माताहरूले चाहिँ महिनावारी हुँदा के प्रकृतिको कुरा हो। सविता माता कलियुग हो, यो यस्तो बार्नुपर्छ, महिनावारी यस्तो चिज हो भनेर नहिँड्नुहोस्, तपाईँलाई खतरा होला भन्नुभयो। के खतरा हुन्छ? तपाईँका 3 करोड नेपाली जनतालाई भ्रम पसाउँदै हुनुहुन्छ तपाईँ। त्यसले गर्दा यो भ्रम छिर्ने काम बन्द गर्नुपर्छ। बुलन्द मेरो आवाज हो। माता पिताहरूमा पनि कति कुरा भन्ने हो भने बलात्कारी बाबाहरू, बलात्कारीका कुराहरू पनि आएका छन्। ती कुराहरूलाई पनि धार्मिक रूपमा पनि लडाइँ चाहिँ छ है पत्रकार भाइ। धर्मका नाममा पनि हिंसा र कुसंस्कारको प्रचार त्यहाँ पनि छ। त्यसैले मैले क्रिस्चियन धर्म नराम्रो, मेरो हिन्दू धर्म राम्रो भनेको होइन। बिन्ती कुरा नराम्रो नसुनिदिनुहोस्। यो बुद्ध जन्मेको देश, बुद्धहरूलाई पनि मान्न पायो। तर धर्मनिरपेक्ष भनेको बाउले छोरी बलात्कार गर, बाउले बुहारी बलात्कार गर, बुहारीसँग अवैध सम्बन्ध राख, 10वटा बच्चा जन्माउँदै खोलामा फाल भनेको होइन पत्रकार भाइ। आज बाउसँग छोरी डराउनु पर्ने भयो, भाइसँग दिदी डराउनु पर्ने भयो। दिदी भाइको अवैध सम्बन्धमा 9वटा बच्चा नुवाकोट घर भयो कि हो कि कतातिर घर भयो कि बच्चा यहाँ आइ त भनिनँ मैले तपाईँलाई। यही हो पारा तपाईँको, यही हो तपाईँको संस्कार। अनि किन बाँच्नु? तपाईँ किन विदेश जान खोज्दै हुनुहुन्छ? यो देशमा शान्ति सुव्यवस्था छैन, त्यसैले जान खोज्दै हुनुहुन्छ। आज एउटा कुरा क्लियर पार्नु पर्छ। भन्छु ल, बताउनुहोस् न। तपाईँले ठ्याक्कै भन्नुहोस् तपाईँको अभिव्यक्ति भन्नलाई केही त्यस्तो तलमाथि छैन नि तपाईँलाई? छैन। किन हुनु? कस्तो गाह्रो साह्रो? अब हुन त तपाईँ अन्धभक्त नै हुनुहुन्छ होइन? अन्धभक्त होइन, राजाले आर्जेको देश हो पत्रकार भाइ। हेर्नु, राजा सेना मिलेर आर्जेको देश हो यो। सेना पनि आयो है कुरो, जिब्रो लडबरिएर कहिलेकाहीँ बोली मिस्टेक होला। राजा र सेना राणाहरूले आर्जेको देश हो यो। 3टा मान्छे भन्दा बाहेक कोही सुइक नबोले हुन्छ। ल, वंशको आधारमा चाहिँ देशको प्रमुख हुने चाहिँ एउटा नियमलाई चाहिँ तपाईँ मान्नुहुन्छ? हजुर। के भन्नुभयो तपाईँले? वंशको आधारमा यानि कि नस्लको आधारमा तपाईँको चाहिँ अब पुर्खा, तपाईँको बुवा चाहिँ एउटा राजा हुनुभयो होइन? तपाईँको चाहिँ छोरा चाहिँ फेरि राजा हुने चलनलाई चाहिँ तपाईँ मान्नुहुन्छ? किन मान्दिनँ म? प्रधानमन्त्रीको छोरो नेता हुन्छ भने राजाले आर्जेको, राजाको बाउले यो देश मुलुक यो स्थायित्व जगेर्ना गर्ने, धर्म संस्कार संस्कृतिलाई बचाउने, अङ्ग्रेजहरूसँग लडिकन युद्ध गरेर हात हतियारसँग युद्ध गरेर बचाउने यो मुलुक। राजा र राणाहरूलाई म नढोगेर कसलाई ढोग्न जान्छु? म मान्छे मारलाई हत्यारालाई ढोग्न जान्छु पत्रकार भाइ? म यहाँ डलरको खेती गर्नेलाई ढोग्न जान्छु? म मेरो राजालाई 1 रुपियाँ बरु मलाई चाहिँदैन पैसा, तर म राजाका लागि लड्छु, जुट्छु, मर्छु। ल पत्रकार भाइ, बरु अहिले यी गोली हान्दा हुन्छ, मान्छे लिएर आउनु तपाईँले। यी गोली हान्नु किन भएको छैन? प्रधानमन्त्रीका बुहारी मन्त्री हुन पाउने भाइ। ए बाबु, उहाँका बच्चा छैन, उहाँका बच्चा छैन। नेता भइसके त, राजनीतिमा लागिसके त। प्रधानमन्त्री त हुनु किन हुँदैनन्? राजनीति राम्रै गर्दै गयो भने किन हुँदैनन्? भएका छन् पूर्व प्रधानमन्त्रीले बुहारी मन्त्री हुनुहुन्छ। तर राजाको छोरा त सो त चाहिँ उहाँ केही कर्म नगरी बुझाइ फरक हो पत्रकार बाबु, बुझाइ फरक हो। राजाका छोरामा पनि अनुशासनमा बस्नुपर्छ, अनुशासनहीन हुनु हुँदैन। त्यस्तो मान्छे राजा हुँदैनन्, सिस्टममा बस्नुपर्छ। वंशको आधारमा चाहिँ देशको प्रमुख हुने चलन चाहिँ तपाईँको लागि एकदम सुइटेबल? पहिलाको संस्कार, पहिलाको संस्कृति, पहिलाको रीति, पहिलाको तिथि नियम, यो कुरालाई म एकदम इम्पोर्टेन्स मान्छु। राजाका पालामा बनेका, राणाका पालामा बनेका हस्पिटलहरू, स्कुल, कलेज, बाटाघाटा, यी सबै पुलहरू, यी सारा चिज छन् भने मेरो नेपाल सबैले सम्मान गरिरहनु भएको छ नि? गर्नुभएको छैन बाबु। राजालाई मिचेर सिरिपेज हिजो अस्ति धन्नै पटक 10 चोटि त्यो मान्छे लगाइया रहेछ।
सिरिपेज फाले राजा हुन पाइँदैन, मै राजा हुन्छु, मै हिरो हुन्छु भन्ने रहेछ तिनीहरूको भनाइ। हेर्नु, विदेशीसँग लागेर विदेशीसँग झुटेर अब यिनीहरूका दिन गए पत्रकार बाबु। बाहिरबाट मान्छे मिटिङ बस्दैछ नि, छलफल, अब त सक्दैनस्, चुप लाएर बस भाइ, कि भागिहाल्यो देश, छोडिहाल, अब तैँले यहाँको अर्कै छ। भोलि त्यो अर्को सुडानमा, म्यानमारमा, अफगानिस्तानमा को कुरा आउँछ, यी को हुन्छ नि पत्रकार भाइ? यी पूर्व प्रधान न्यायाधीश चोलेन्द्र राणामाथि पनि त अप्ठ्यारो पर्दैछ नि। यहाँका 2078 साल ठुल्ठुला मान्छेलाई अप्ठ्यारो पर्छ, मुद्दा मामला, आरोप अवरोधहरू आउँछ भने होइन तपाईँसँग मैले के बोल्नु पर्यो बाबु? नामै पछि भन्न मिलेन होला, रिक्स छ, फेरि भविष्यवाणी गर्नलाई गाह्रो छ। अब प्रधान न्यायाधीशमाथि एउटा न्यायालयको क्षेत्रको हेड व्यक्तित्वमाथि पनि त औँला ठडियाइ छ यहाँ भाइ। अब प्रधान न्यायाधीशको चाहिँ विषय के हुन्छ? उहाँले पनि आफ्नो जुन खालको चाहिँ स्टेप पल गर्न सक्नुहुन्छ उहाँले स्टेप चाल्न सक्नुहुन्छ केही, त्यति मात्रै बोलौँ। उहाँलाई मैले भेटेको छैन। समस्या वा उहाँलाई त्यस्तो केही देख्नु भएको छ तपाईँले? उहाँले गर्नुहुने स्टेप वा उहाँलाई आइपर्ने समस्या त्यस्तो देख्नुहुन्छ? स्टेप भनेपछि कुरो बुझौँ न, यतिमै राखौँ न कुरो, यहाँभन्दा बढी बोल्नु हुँदैन त। भक्तको फोन आएको, है बाजा बजेको, बजैछ भित्र कोठामा, र अब यस्तो स्थिति छ। हेर्नु पत्रकार भाइ, प्रधान न्यायाधीशको आज तपाईँले छ्याक्कै भविष्यवाणी गरिदिनुहोस् न त्यसो भने। उहाँलाई अप्ठ्यारो र सकसपूर्णता पर्छ भनेर अस्ति नै बोलेकै छ, तर न्यायालय क्षेत्र 2078 साल फेरि डरो हुन्छ पनि भनेको छ नि त। न्यायालयको कुरो सुन्नुपर्छ भनेको छ नि त। भनेपछि त पूर्व प्रधान न्यायाधीशले केही अर्को अप्सन पनि त पहल गर्न सक्नुहुन्छ नि त, चाल्न सक्ने सम्भावना त। उहाँलाई हटाउने भनेर धेरैले टिका टिप्पणी त के छैन बाबु, राजा पनि राखिसके टिका टिप्पणीमा त। हिजो अस्ति नै राजा राखिसके कतिले, खै राजा अरे राजमुकुट लाउने दिन समय कुर्नुपर्छ। सबैले त्यो सबै टिका टिप्पणी त त्यसमा के छन् टिका टिप्पणी त नि बाबु। दरबार हत्याकाण्ड अर्कैले गराएको भन्दा रहेछन् टिका टिप्पणी। रत्न राज्य लक्ष्मी देवी सरकारको चाहिँ छोरा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र सरकार पनि भनेर टिका टिप्पणी गरे। यस्ता डुप्लिकेट टिका टिप्पणी। अब हृदयेन्द्र शाह चाहिँ राजा बाबु चाहिँ उहाँ अमेरिकामा गएर अध्ययन गर्न गइसके, हजुरबाले बोलाएर यहाँ आएका कार्यक्रम त्यस्ता नभएका फेक। युवराजी हिमानी सरकार छोरीहरूसँग गएर त्यसमा पनि आरामले अब बन्द, यता लकडाउन भयो, कहाँबाट लकडाउनमा अमेरिका र चाइना, अनि खोइ के कता पुग्नु। यस्ता मुख नि बुलन्द बन्द गर्नुपर्छ है। यो फेक कुरा बोल्नेलाई भोलि कारबाही पनि हुन्छ नि पत्रकार भाइ। किन यस्तो कुरा बोल्दै हुनुहुन्छ? उहाँहरूले भ्रम फिजाउँदै हुनुहुन्छ। दरबारका व्यक्तित्वहरूले पनि त सुन्नु भएको छ, तपाईँले पनि बुझ्नु भएको होला। बाहिर बोलेर हिँड्ने को त? सत्य कुरा त बोलिदिने मान्छे एउटा दुईटा त चाहिन्छ। गलत कुरा बोलेर यहाँ चाहिँ भ्रम फिजाउने कुरा भइरहेको छ पत्रकार भाइ। तपाईँले ठ्याक्कै अब अन्त्यमा चाहिँ अब दिवालीको हामी शुभकामना दिन्छौँ आम दर्शकहरूलाई, हजुरलाई पनि। र ठ्याक्कै भन्नुहोस् त, राज संस्था फर्किन्छ भनेर तपाईँले पटक पटक भन्नुहुन्छ, आजको दिनमा डेट खुलाउनुहोस्। करोडको बोली भन्दा माथि पुगिसक्यो होइन। अब डेट खुलाउनलाई अब दिप गुरुङ र गोर्खा लाइभले मलाई सेक्युरिटी अगाडि पछाडिका हुन्छन् भने त डेट खुलाउँदा। तर जुन मैले अब केही कुरा गृहमन्त्रीज्यूसँग पनि केही कुराहरू मैले जानकारी, देशको बारेमा यो यस्तो हुने यस्ता कुराहरू पनि मैले चाहिँ उहाँलाई भविष्यवाणी पनि सुनाएकी थिएँ। केही सचिवहरूसँग पनि, र केही परिवारभित्र त्यही कति कुरा त प्राइभेट हुन्छन्, सबै कुरा पब्लिसिटी गर्नुपर्छ भन्ने छैन। तर डेटै तोकेर, मिति नै तोकेर भन्नलाई मलाई ज्यानको खतरा तलमाथि पनि हुन्छ। यो कुरा बुझ्नुभएको छ समुदाय। चाहिँ आउँछ तर सबैले अब धेरै टाढा छैन। सबैले त हिजो अस्ति आएर भने भाइ 2 वर्ष जति भयो, सबैले बोलेको 2 जति भयो होला भन्छु अनुमानमा। पहिलाको बोल्थे हुँदैन आउँदैन भन्ने नि, अहिले त बोलेको देख्छु कति छिटो जिउ र चिप्लिएछ फेरि। त्यसले गर्दाखेरि अब यो नियम कानुन अनुशासन, यो सबै यो विधि विधानहरू यो बिग्रदो अवस्थामा छ। अब सपार्ने एउटा मात्रै राजतन्त्र र हिन्दू अधिराज्य भएपछि, पहिला हिन्दू अधिराज्य अनि राजतन्त्र, यो तन्त्रकै कुरा छ। नियम कानुन कडा रूपमा पूर्ण चाहिँ दर्बिलो रूपमा आउने चाहिँ अबको राजतन्त्र भनेको त्यो बाहिरी कुराबाट आउनेवाला छैन। भित्रै जनताको कुराबाट, मागबाट, आन्दोलनबाट राजतन्त्र अवश्य अनि मात्रै राजा श्री 5 बडा महाराज धीराज सरकार राजमुकुट लगाइ बक्सिन्छ भन्ने कुरा म घोषणा गर्छु। तर बाहिरको अर्कोले भन्छन् बाहिरी देशको पनि हस्तक्षेप हुन्छ, गजाङगुजुङ हुन्छ, त्यो कुरालाई कन्ट्रोल गर्ने एउटा सेना र राजा मात्रै हो भन्ने कुरामा मैले विश्वास गर्दछु। र बाहिरकोले तँलाई राजा बनाउँछु तँ बस हो भनेर हाम्रो राजाले मान्नेवाला होइ बक्सिन्न। किनभने राजालाई राजा हुने इच्छा पनि छैन। जनता 3 करोड नेपालीलाई हो भन्दाखेरि राजाले चाहिँ राजतन्त्र बिनाको चाहिँ यो लोकतन्त्र गणतन्त्र चाहिँ सम्भव छैन भनेर उहाँले चाहिँ
अलिकति आउने जस्तो छाँटकाँटा चाहिँ देखिया छ, तर उहाँ चाहिँ खुलेर चाहिँ आएको जस्तो देखिन्न नि। खोलेर आउनलाई त संविधानमा छैन, नीति र नियम त्यहाँ छैन। राजा कोही व्यक्ति राजाको छोरा हो अनि राजा हो भने यही देशको नागरिक सच्चा नागरिक हो भने राजाले यो देशमा यति कुरा बोल्नुमा के हुन्छ? त्यो त कमै पो बोलिबक्स्यो सरकार महाराजले त। अझै बढी बोल्नुपर्छ। अब अझै बोल्ने दिन आउँदैछ। अब त यिनीहरूलाई ठाउँको ठाउँ कारबाही गर्ने दिन आउँदैछ। यिनीहरूलाई नै 3 करोड नेपाली यस्ता युवा भाइहरूले अब कारबाही गर्ने दिन अब आउँदैछ। भोलि तपाईँले पनि यो आवाज बुलन्द उठाउनुहुन्छ। यो दिन आउँदैछ कि राजतन्त्र आयो भने चाहिँ तपाईँहरू सबैको चाहिँ एक हुन्छ, घाँटी चर्याप्प सबै। समात्नुहुन्छ र राज संस्था चाहिँ लाद्नुहुन्छ जनतामाथि। होइन, अब यसो छ, चर्याप्पै घाँटी समात्न पनि कहाँ सकिँदो होला र? म केटी मान्छे, त्यहाँको सिस्टमले समातिदिन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। किनभने भ्रष्टाचारीलाई ठाउँको ठाउँ त्यहाँ कारबाही हुन्छ। यस्ता कुराहरू यहाँ छन् भन्ने कुरामा मेरो विश्वास छ। पत्रकार भाइ, अन्त्यमा चाहिँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यस्तो छ, अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने सुडानमा कुको अब सैनिकले चाहिँ कु गरेको कुराहरू आयो। प्रधानमन्त्री त्यहाँका मन्त्रीहरूलाई हस्तक्षेप गर्यो भने भोलि जनता नमरुन्, मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा आफ्ना पनि मात्रै नभएर सुडानका पनि ती नागरिकहरूको ज्यान नजाओस् भन्ने कुरा, मेरो कुरा कसले सुन्ने, मेरो भाषा कसले बुझ्ने? त्यो होस् मेरा नेपालीहरूले सुडानबाट तपाईँ पनि। धेरैजना फ्यान फलोइङ हुनुहुन्छ होइन, तपाईँको आफ्नै भ्युअर पनि हुनुहुन्छ, उहाँले पनि त सेयर गर्नु होला नि त। सेयर गरिदिनुहुन्छ, सबै सामु पुर्याइदिनुहोस्। र सुडानमा पनि केही अप्ठ्यारो, र सुडानमा मात्रै होइन विश्व चलखेलमा छ। विश्व राजनीतिक उथलपुथल हुन्छ। पुरानै संस्कार, पुरानै संस्कृति, पुरानै त्यो नियमहरू फर्किन्छ विश्वमा नै। त्यसैले विश्व अब अर्को कुरा मोस्ट इम्पोर्टेन्ट त यहाँ झन्डै झुकिएछ। अब विश्वमा सबैभन्दा धेरै हिन्दू हुनेछन् र हिन्दूहरूको संख्या पूर्ण रूपमा बढेर जान्छ। हिन्दूहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ होइन, युद्ध लडाइँ त छँदैछ। धर्मको नाममा हस्तक्षेप हुन्छ त 2071-72 देखि बोल्दैछु। विश्वको कुरा गर्नु पर्यो नि त। यहाँ नेपालमा बसेर मैले नेपालको मात्रै भन्ने कुरा भएन नि। मलाई चाइनाको पनि कुरा राम्रै पोजिटिभ गर्नु पर्यो, उहाँहरूलाई पनि सपोर्ट हुने। इन्डिया, यो सबै हाम्रा सबै हामी मिलेर बसेका छौँ नि त। हामीलाई विश्व यति मात्रै 3टा मात्रै ठिक हो भन्नु भएन। अन्य देशले पनि यो देशलाई याद गरिराखेको छ, यहाँका नागरिकहरूलाई मनन गरिराखेको छ र न त अन्य देशमा जागिर दिँदैछ त। नेपाली भनेपछि रेस्पोन्स पनि त गरेको छ नि। त्यसैले हामीले सबैलाई सम्मान गर्नुपर्छ र विश्वमा सबैभन्दा बढी हिन्दू हुनेछन्। यो कुरा पनि मध्यनजर तपाईँहरूले गर्नु होला। अब बिस्तारै अब चाइनामा कोरोनाको सङ्ख्या बढ्दो रूपमा छ। फेरि अर्को कोरोनाको के आयो भन्ने कुरा छ। डोन्ट बिलिभ, म कोरोनाको विश्वास गर्दिनँ। बेलैमा ज्यान जोखिममा बनाउने काम नगरौँ। स्वच्छ हावा खाउँ, पवित्र मन सोचौँ, सात्विक भोजन गरौँ, माछा मासु बन्द गर्नुहोस्। सात्विक भोजन, यो तेलले तपाईँको पवित्रता कर्मलाई नै शुद्धि गराइदिन्छ। समृद्ध नेपाल चाहिँ कहिलेसम्म हुन्छ त्यसो भने ठ्याक्कै भन्नुहोस् त। हजुर के भन्नु? समृद्ध नेपाल चाहिँ कहिलेसम्म हुन्छ? 2081-82 सालभन्दा उता केही परिवर्तनले फड्को मार्नेछ। किनभने यो 8-9 वर्ष अगाडि 2082-81 मात्रै बोलिराखेको छु। सायदै बाँचिन्छ होला। यो बिचमा यता युद्ध लडाइँ हुन्छ यो देशमा। यो देश नभएर अन्य देशको पनि फड्को, अन्य देशको पनि लडाइँहरू, युद्धहरू यो देशमा पनि केही नजर पर्न सक्दछ भने इन्डिया शक्तिशाली देश हुनेछ। यो इन्डियालाई पनि कुरा गर्छु र इन्डिया पनि हिन्दू अधिराज्य नै हुन्छ। अबको प्रधानमन्त्री पनि तपाईँले आजै खुलाइदिनुहोस् हाम्रो देशको। अब शेरबहादुर देउवा लामो समयसम्म भनौँ, अब 12-13 महिना, कति महिना छ उहाँको, अथवा 14 या 13 महिना कति छ, लङ हुने खालको मैले त्यति राम्रो शेरबहादुर देउवा ठ्याक्कै प्रधानमन्त्री को हुन्छ आजै भन्नुहोस् त। यहाँभित्र चाहिँ ठ्याक्कैको कुरो गर्नुभयो। यहाँ अहिलेसम्म प्रधानमन्त्री नभएका व्यक्तिको पनि सम्भावना बढी देखिन्छ। अब यो खुलासा अहिले नगरौँ। टप 3 भनिदिनुहोस् ल। टप 3 मा यो 3 जना चाहिँ बन्छ भनेर भन्नु। ठ्याक्कै भन्नुहोस् त। 3 जना गरो भने जता मल्कु त्यतै ढल्कु, त्यसको पुच्छर रहेछ भन्नु होला। 3 जना सम्भावना अहिले अर्को दिन भन्छु म, अर्को अन्तर्वार्तामा भन्छु। डराउनु भयो? डराएको होइन म, किनभने कहिल्यै नभएको व्यक्तित्व पनि त्यहाँ प्रधानमन्त्री हुन सक्ने सम्भावना बढी छ अबको समयमा। तर राजतन्त्र अनि प्रधानमन्त्री भन्नुहुन्छ राजतन्त्र, राजा त तन्त्र भनेको एउटा राजाले त राष्ट्रपतिको रूपमा चाहिँ शासन गर्ने हो नि त। राष्ट्रपतिको ठाउँमा राजा हो। पछिको कुरा कहाँ पछि पुर्याउनु भएको? फेरि अहिले नै पनि बोलेको छैन कि समय परिस्थिति आइसक्यो, ठुल्ठुलो जनआन्दोलनहरू हुन्छन्। विभिन्न सिके राउत जस्ता लगायतका व्यक्तित्वहरूले लडाइँ नै गर्ने खालको डरलाग्दो आन्दोलन पनि तिनीहरूले त्यतापट्टि गर्छन्। तराईमा पनि आन्दोलन हुन्छ।
पहाडी क्षेत्रमा पनि हाम्रा पहाडियाहरूको पनि आन्दोलन एक किसिमको हुन्छ। तर काठमाडौँको क्षेत्रमा पनि मैले तपाईँलाई जानकारी दिन्छु, नेवार जाग्नुपर्छ, नेवार जागी सबै कुरा हुन्छ भन्नेमा मेरो विश्वास 100% छ। अनि देशमा राजा र स्थायित्व दिगो विकास हुन्छ भन्ने कुरामा विश्वस्त गर्दछु। र यो सँगसँगै केपी शर्मा ओली 4-5 पटक प्रधानमन्त्रीको कुरा पनि अस्ति नै चैत वैशाख फागुनतिर बोलेका र नि म केपी शर्मा ओली भेटेर आएपछि तपाईँसँगै छ। हिजो उहाँको बुवाले पनि मेरो छोरो 4-5 पटक प्रधानमन्त्री भनेर वाचन गर्नुभयो हिजो पो। अनि बुवा भविष्यवाणी होइन, बुवा पनि ज्योतिष हो, बुवा राम्रो एकदम सच्चावादी। मैले पनि बुवालाई भेटेको छु, तपाईँसँग यहाँ फोनमा पनि कुरा गरेकै हो। र उहाँका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पनि ग्रह बलिया छन् है, उहाँको योग नि अब पछाडि अबको प्रधानमन्त्री शेरबहादुर देउवापछि केपी शर्मा ओली पनि नै हो तिर नजाउँ, कहिले नभएका व्यक्तित्वको पनि सम्भावना एउटा छ। त्यसभित्र त्यस पछाडि पनि केपी शर्मा ओलीको ग्रह यति दुईटा कुरो सम्झिम। अब यो सपना सङ्केत के आउँछ मेरो पनि त दिमागले काम गर्ने हो, तर मैले देख्दा ओहो अनौठो भयो त मुलुक बात के हो, छाँगैबाट खसियो त, यस्तो अरे नि त भन्ने खालका कुराहरू आउन सक्छन्। भने 2078 साल केही मान्छेहरू जेल जान सक्ने पनि छ, ठुल्ठुला व्यक्तित्वहरूलाई मुद्दा लाग्ने र कानुनको हकमा तिनीहरूले कानुनी दायरामा पर्नुपर्ने अवस्था पनि आउँदछ 2078 साल भरिमा चाहिँ यो छ। 79 साल राजतन्त्रको लागि पूर्ण रूपमा बलियो योग छ, 100% 100 मा 100 भन्न पर्छ। राजा 3 चोटि राजा बन्ने ग्रह 2079 सालका लागि के फलिदायी समय छ भन्ने कुरा चाहिँ हो। फेरि त्यो समय नै भनेर मिलाएर बुझ्दिनु होला यो कुरालाई। सरकारको 3 चोटि राजा हुनेमा 2079 सालको ग्रह बने उत्तम छ। त्यसपछि उहाँपछि हृदयेन्द्रलाई राजा बनाउँछन् 3 करोड नेपालीले, ताली नै ठोकेर नेताहरू पनि मिल्छन् राजासँग, सबै मिल्नुपर्ने हुन्छ। राजा लौन हामीले बर्बाद पार्यौँ, सक्यौँ, अब हामी गयौँ खेर भनेर उनीहरूलाई रोइ कराइने हुन्छ। कतिले नाङ्गे झार पारेर जनताले चाहिँ नेताहरूलाई नाङ्गे झार पनि बनाउन सक्छन्। त्यो अवस्था आइसकेपछि यो अवस्था त हाम्रो आइ नै हाल्छ भन्नेमा विश्वास गर्दछु। हस्, धेरै धेरै धन्यवाद यो समय र जानकारीको लागि तपाईँलाई। धन्यवाद छ, यतिका बेर सुनेर साथ सपोर्ट गरिदिनु भयो। करोडौँ त म भन्दिनँ, लाखौँ दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। केही दिन अगाडिको अन्तर्वार्ता पनि हेरेर फिडब्याक दिनुभयो तपाईँहरूले, राम्रो लाग्यो माताजी, स्पष्ट वक्ता हुनुहुन्छ, तपाईँ जस्ता नारीको आवश्यकता छ पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र मलाई पनि तपाईँहरूको जस्तै आवश्यकता, म जस्तै व्यक्तित्वको खोजीमा छु म, किनकि एउटा स्पष्ट वक्ताको आवश्यकता छ यो नेपालमा। धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, मभन्दा ट्यालेन्टेड, पढे लेखेका PhD होल्डर पनि हुनुहुन्छ, तर पनि म बोल्न सक्दिनँ।